आज पनि पुदिनाको चटनी बनाउन लागेको नि त यहाँ मैले ज्यानबाट खसाले लसुन चाहिँ मुनि छिरिसक्यो अनि थोरै लेमन पनि राखेर खाउँ भनेर आज तर गुन्द्रुक सिन्की हुन्छ हुन त त्यही पनि आज त्यस्तो तरिकाले खानु मन परेको भने चाहिँ मैले यसको मैले आधा लेमन चाहिँ लगाएँ ल यसमा लगाएँ लेमन चाहिँ अनि त्यस पछाडि आज चाहिँ मैले बनाएको चाहिँ यता चाहिँ यो सुँगुरको मासुको लागि हो यता चाहिँ मैले गुन्द्रुक सिन्की बनाएँ ल यो चाहिँ घिउमा ज्यामै लगाएर मैले सिन्की बनाएँ सिन्की गुन्द्रुक त अमिलो अमिलो हुन्छ तपाईँहरूलाई थाहा छ त्यही पनि पुदिना कता त मिल्दैन तर खानु मन पऱ्यो क्या मलाई मैले यसमा चाहिँ अदुवा र लसुन चाहिँ पड्काएँ ल किनभने खटुल मैले पड्काइनँ किनभने मसँग चटनी मजाको ज्याममै परेको यहाँ पुदिना लसुन अनि त्यहाँ ज्यामबाट खसालीको अनि थोरै लेमन राखेर चाहिँ दामी बनाएको छु ल यता चाहिँ मैले पोर्क बनाउँदैछु है पोर्कलाई चाहिँ मैले मजाले ड्राई गरेँ ल यहाँ यसो तेलहरू ज्याममा आइरहेको छ त्यो चाहिँ मैले लगाएकै होइन त्यही म पोर्कमा प्रायः तेलै लाउँदिनँ यसको तेल चाहिँ म स्वस्थ फ्यालेर चाहिँ अनि ग्रेभी ग्रेभी तरिकाले च्याट्ट बनाएर चाहिँ यसलाई चाहिँ अहिले मैले देखाउँदै चाहिँ थोरै ज्याममा राखिरहेको छु कि हामी उभिबस्नु भने सिन्की है ल अब उता चाहिँ पुदिना बनाएर च्याट्ट बनाएर हामी ट्याक्कै खान्छ भने चाहिँ कस्तो हुँदो रहेछ यसको स्वास्थ्य चाहिँ भन्नु पर्छ हामीले सदा चाहिँ लाइक उसिनेर कुरिलो अथवा यो के भन्छ स्प्राई गर्नलाई चाहिँ हामीले प्रायः उसिनेर खान्थ्यौँ कि घिउमा अल्ट्याङ बटाङ गर्थ्यौँ आज किनभने तेल पनि आउँछ नि त्यसमा यो सुँगा सजिलो छ है यसरी उल्छ नि त है झ्याम्मै उल्लाएको छ त्यो यसमा लटर पटर पार्दै हुँदा रातो बनायो मलाई त त्यो अलिअलि यसो यस्तो गरेर चाहिँ अलिक अच्छा देखिन लाग्दैन त्यो तात यो के अरे रातो बनाएर चाहिँ अनि अदुवा लसुनको अनि त्यहाँ जिराको पेस्ट लगायो अब यो चाहिँ मासु सट्टै झिकेर लिएर चाहिँ अलिअलि अलिअलि यसको ग्रेभीमा अलिक दलदल गर्छु भइहाल्यो स्पाइगल र यो पोर पनि एकै ठाउँ पाक्यो होइन सधैँ पाक्यो अनि यहाँ चाहिँ सिन्की भइहाल्यो ल अब एकैचोटि स्याक्कै खान्छ हो ट्याक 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 दाल भेट्नु ल पुदिना कसरी चाहिँ बनाउने बाँकी छ है किनभने अब खाना खाने बेलामा बनाइन्छ अलिकति बिजी नै भयो त काम गर्दै गर्दा यहाँ अब पुदिना कतार गरेर बनाएर अनि कप्पा खान्दामा भेटौँ है त ल खान्छौँ है त हजुर हजुर हेलो हाई नमस्ते ल सबैलाई नमस्ते फेरि पनि आज चाहिँ पोर्क अनि त्यस पछाडि यो के अरे स्प्राइगल कुरिलो अनि पुदिनामा टक्क अलिकति लेमन पनि राखेको आज चाहिँ है अनि लेमन राखेर चट्टै बनाएको चाहिँ लसुन लेमन पुदिनाको अचार अनि पोर्क भएर यहाँ चाहिँ फेरि पुदिनासँग र यो लेमनको अचार राखेसँग मिल्दैन यो के भन्छ यो सिन्की किनभने अमिलो यता अमिलो टेस्ट पाउँदैन नि त सुरुमा यसको लेदरले त अलिक तेल छ नि त अनि योसँग यसँग खाने त्यसपछि पछाडि सिन्कीको झोल चाहिँ यहाँ तलतिर छ है ल खरबुजा खोल्यो त्यता एउटा यहाँ राखौँ न यसो खाएर पनि हेरौँ ल खरबुजा नि अब शान्तिर खाने होइन चिसो छ अघि भक्कु खायो म त किचन काटेको कान्छीले काटेर त खालेको कस्तो गर्मी छ नि त बेसर गर्नु छ दामी कस्तो के दिनु मेरो टेलिफोन आएर डिस्टर्ब भने कोर्छ क्यामेरा किन त्यसो गरेको तानी फोन अझ बासेर पनि मतलब हुँदैन किनभने गर्मी गर्मी छ नि त फेरि भनेकोलाई सेलाउँदैन पो त फेरि गर्मीमा ल पुरै सेलाउँदैन मन तातो छ बाफ फुटै गरेको छैन त्यो हरहर भयो नि त खानुलाई उनीहरूलाई हुँदो रहेछ अलिक थरीको भयो अलिक चिसो खाएर दाँत एकचोटि फर्स्ट चाहिँ पुदिना कचरसँग चाहिँ भात खाऊँ यहाँ किनभने लेमन लगाएको छ अनि लसुन पहिला चाहिँ किनभने टेस्ट थाहा पाउनु पर्यो नि त सिन्की लत्तर पत्तर हुन्छ नि त ल टमाटर नहालेको होइन आज टमाटर अब एउटा हालेको तर पुदिना चाहिँ ज्यादा राख्यो के टमाटर नहालेको नि यस्तो हुन्छ अचार के कान्छी पनि है लु टमाटर नहालेको अचार हुन्छ यस्तो ल खामै थत् सपना बोल्छ तिमी खरबुजा टन्न है है लेमन राखेको मैले उसले खास लेमन लगाएको त अलिक अमिलो मनपर्छ मलाई अलिक अमिलो अमिलो मनपर्छ ज्यादा अमिलो ल खाएँ ल फर्स्ट योसँग खाने टेस्ट लिने मजाले फुल्ली अनि त्यहाँबाट सिन्की जो सरम सरम खाने है त भात खाएन अनि
खोला यसो फालेर नि कहाँ हुन्छ त नि च्याप्चा भएको त भा पसिनाले अनि भात तपाईँले पकाउनु भएको लुगा तपाईँले धुनु भएको टोइलेट बाथरुम तपाईँले पुस्नु भएको अन्त अनि कहाँ सुक्खा हुन्छ त नि सबै तपाईँले गर्नुभएको भर्खर लुगा उठाएर म तपाईँले ल्याउनु भएको अनि म त सुतेर भर आउनुभएको नुहाएर म त किचनतिर बाहिर भित्र गरेको नि त अब नुहाउँछु सुई खर्च खाने मैले ल्याएँ नि त खानु मलाई तपाईँलाई खानु पर्दैन होला खाने भए खाँदा यसमा मधुर मात्रै पेछ गर्मी हुन सबै काम गरेँ नि त जिउ च्याप च्याप्छ नुहाउँछु म तर अतरसँग आएको झ्यामे भात पनि पुदिना मनै पर्दैन थियो खालि नै लाग्छ मलाई मन पर्दैन पुदिना भन न मन नै पर्दैन थियो पहिला भेडेटार होइन भेडेटार के कसो भन्नु भन्नुहुँदै थियो भेल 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 भन्नु आएन फेरि लु हेर है हाम्रो घर छेउको भेडेटार होइन अरे हो भेडेटार होइन भेडेटार कि कसो कसो भन्दै थियो मान्छेको प्रणाउन अनुसार फेरि अहिले यहाँ भन्नु पो आउँदैन त फेरि यसकै ग्रेभीमा यो पनि लतर पत्र पारिदियो सिन्की हालिदिछु त साह्रै घोकी घोकी खायो अझ नखानु खाने नि तुम्रो हुन्छ खाने पानी पऱ्यो क्या एक र फेकी खाइहाल्छ हामीले त एक भाँडा छ नि यहाँ अब देखाउनु मिल्दैन है यसो क्यामेरामा नजर यो सिन्की चाहिँ फेरि आमा आमा अदुवा र लसुनमा झानेको घिउ टक्क राखे वाउ दामी म चाहिँ अचार खान्छु मजा त अनि सिनी खाएपछि त अचारको टेस्ट पाउँदैन नि अन्डा धुँदा टेस्टै हुँदैन क्या मजाले फुल्ली तरिकाले अचारको र ज्यानमा खाँ मलाई साह्रै हुचिक लागेन मजाले टेस्ट पाउँछ नि त तिमीले लगाइदिनु कि अन्तिममा थोरै अचार लगाइदिनु त्यही थाहा हुँदैन नि त सबै खाएँ मैले त नचिचन छ अन्त अनि शान्ति सिङ्गी त दामी भएको छ सिङ्गी आफैमा मिठो छ कि त्यसले यो अचारमा कतिले स्वाद पाउँछ त हाम्रो त अलिक स्वाद जिब्रो पाउँदैनौँ कान्छी दिजु साँदिजु काइन दिजु अन्तरी दिजुको त आफ्नै स्वाद छ क्या त्यस्तो खालको छ क्या त यो अचार अचारसँग त यो कुरीले पनि के अर्को टेस्ट आएको सुँगुर बोसोमा पकाएर होला किन बोसोमा नि प्लस फेरि यसो सब उयो छ नि मर मसला सदा त नुन मात्रै लाउँथ्यो नि त हामीले मजाले बनाउनु नभए नुन मात्रै लाउँथ्यो कि हामीले अरू बेला यो कुरी कुरीलेमा त्यति मिठो हुन्छ मिठो लाग्छ मिठो लाग्छ उसिनेको पनि मनपर्छ मिठो नलाग्ने न ल के छ नि के छ नि के छ नुन चाहिँ अलिक राम्रो छ
तुन्द्रङ तान्द्रङ झन्द्रङ मन्द्रङ सबै मिठो लाग्छ। बरु बाह्र थरीको त चाहिँ खानु सकिँ मन पर्दैन, किनभने टेस्टै पाउँदैन। एक थरीको खाम तुन्द्रङ तान्द्रङ मजाले बास उयो आउँछ क्या, खाएको जस्तो मलाई स्वाद लाग्छ। लगाइदिउँ अनि खोलै जस्तो बोकाएर खाने हो सुप चाहिँ। तर एक थरीको दुई थरीको त्योभन्दा धेरै के छ भने त स्वाद पो पाउँदैन। पहिलो कुरो दोस्रो कुरा खानु पनि मन लाग्दैन। ल यस्तो कसैले खाएको ज्वरो हो, हामी त्यस्तो खान्छ नि त। खासै कुरिलो पनि बनाउनेवाला थिइनँ नि, किनभने अचार हुन्छ अनि यो पनि हुन्छ, मैले कान्छी लगे पनि किचन भनेको टेस्ट गरेर, तर छिपिसक्नु लागेको छ क्या फ्रिजमा राखेर त। पहिला त लिएको दिने दुई दिन पछाडि पकायो भने त त्यो डल्लै थोरै मात्रै फाल्नुभयो थियो, आज डग डग यो अम्ला जता जता फाल्यो क्या, वेस्ट हुन्छ नि त्यत्रो छिपेर क्या बढेर। ल त अहिले त त्यत्रो धेरै फाल्नु पर्दैन नि। कुख पो हाल्नु भएन, एक बटुको अचार, यत्रो मुठा कुरिलो, झ्यापचुप सुदाम भयो। अझै सुँगुर मासु जस्तो बोसो छ भने पनि सिङ्गल झोल अमिरो पनि बनाउनु छ, बडो मजाले पचाइदिन्छ अनि जिब्रेल सत पनि आउँछ है। अदुवा र लसुन मजाले पकाएको, अदुवा चाहिँ हाल्नु पर्दो रहेछ हौ। लसुन त प्रायः हाम्रोमा कहिले टुरेन जेमा पनि, अचार देखेर पड्काउनु थिएँ। अनि हामीले त यहाँ पनि माछा पाल्ने जस्तो खानुपर्छ, अनि यहाँ पनि यसरी तिन चार डाँडा खानुपर्छ नि। ल खाम पनि आऊ, यस्तो दामी भयो कि लौ त एकचोटि पिउ, यस्तो मिठो छ क्या यो के अरे सिङ्गी पनि। अन्त डाडुतिर पिदिने हो नि त फेरि, यस्तो हाची लाएको, यस्तो हाची लाएको पैसा तल पाएर पैसा कहाँ कहाँ पुगिसकिसक्यो, हात यस्तो चिर अहिले भाइ टाढैबाट खत्रै पैसा लाग्छ क्या प्राइजमा क्या, कस्तो चिला खायो। अनि राति निन्द्रमा पनि समयको पैसा त अनि ठाउँबाट आइसकेपछि पैसा अहिले कति तारिक भइसक्यो भने किन नआओस् त पैसा होइन, आएर नि कता कता पैसा गइसक्यो। यस्तो दाइ भयो कि मासु दाजु, म दिए चाहिँ गर्छु नि त दुई रुपियाँसम्म ल। दुई रुपियाँ त कता खाँदा ब्यागमा नेपाली पैसा तपाईँ किन नेपाली पैसा दिनु कान्छी, दुई रुपियाँ भन्नुहुन्छ तपाईँ दुई युरो
एउटा मलाई भिडियो कस्तो नराम्रो लाग्यो, मैले हेर्नै नसकेको क्या त्यो भिडियो। एउटा छ नि त्यो उसमा एयरपोर्टमा एउटा बिचारा एउटा भाइलाई त्यो खाता खोल भनेर भनेको, म त हेर्नै नसकेको भ्याएको भएको मान्छेहरू छ कसरी भनेको मान्छे। अब हेपेर भनेको होला नि कसले, पुलिस त्यो पुलिस हुन्छ है त्यो गार्ड बस्ने त्यो पुलिस। मैले कसम पुरा हेर्नै नसकेको, फेरि त्यो स्क्रोल गर्दाखेरि सबै त्यो भाइरल भएर होला, सबै त्यही मात्र आएको बिचरा है बिचरा। त्यो भाइ यङ छ त है, मैले थर्काइदिनु नि सालालाई, त्यसको गाला साला फुट्ने गरी सबै त सिकेर आएको बिचरा उसले त होइन त्यो नि, यो त्यतिको यङ भएको बिचरा सोझो रहेछ क्या त्यसो त हेर्दिनँ, मलाई त दिमाग खराब हुन्छ, एक दिन मात्रै हुँदैन तिन चार दिनसम्म मेरो यो दिमागमा ब्रेनमा पसिबस्छ। अस्ति दुइटा नानीहरू छोरीहरू मार्यो नि त्यो मलाई छिनानी आमा, त्यसको त कति दिनसम्म मेरो दिमागमा आमामा रातभरि दिनभरि घुमिबस्छ कान्छीमा कति कुरा गरेँ क्या, उही मरेको भए त राम्रो हुन्थ्यो नि भने क्या, मैले त छोरीहरू संसार त्यो देख्नु पाउँथ्यो नि भन्छु क्या, खै के आउँछ के जस्तो सुक्यो बाध्य त भए पनि त त्यस्तो हेर्नु त मेरो दिमागमा तिन चार दिनसम्म त बोध हो हुन्छ मेरो दिमाग। अनि बुढाबुढीको भिडियो हेरेर पनि बाजे बोजूको अझै त युट्युब नहेरेको त कति भयो भयो, आठ नौ महिनै भयो होला युट्युब नहेरेको, भाउँदै भाउँदैन युट्युब हेर्न नानी सबै काट्दै टिकटकमा लगाइदिइहाल्छ के हेर्नु होला, त्यो भएर पनि होला इन्ट्रेस्ट हेर्दै हेर्दैन। आज म त म मात्रै छुनु पाएको छु के हेर्नु, अघि जाँदा चाहिँ एउटा अब ठिस भनौँ कि राम्रो भन्ने खै थाहा भएन, हिजोसम्म त बिहा गर्छु भन्दै त्यो त्यो एकजना हाम्रो प्रकाश भाइसँग अन्त फेरि म गर्छु र भनिदिएको के भन्दै त्यो कता कता आइरहेको थियो कतातिर बिरामी छ कि बिचरा कि दिमागै ठिस भएको है। सरी, अनि मलाई त कति हुची लागेको मजाले ड्राई गरेपछि त्यो भएर कान्छ जाउँ सबैले त्यहाँ त साथी त सधैँ रिताउने नि हो, कान्छ दिजुको चाहिँ अलिकति डर हुन्छ नि त, सबै खान्छ है। अनि एउटा दुइटा तिनवटा चार पाँचवटा छवटा खाएपछि सातवटा खाएपछि अगाडि कसले तिमी मैले मात्र सातवटा सातवटा मैले दुइटा तिनवटा खाएको छ उयोसँग यो सबै खान्छु मैले, अनि अझै मलाई भयो तपाईँ खानु तपाईँले चारवटा खानुभयो मैले तिनवटा खाएको हो जसुकै एउटा खाऊ सोध्नु अलिक कुर्छु है म साथीमा बोला म थाहा छैन ए भयो लु जान यो सिन्की यति मिस ल अलिक खाऊ लाग्छ म त मिठो पाएको थिएँ सक्यो चोकडा चाहिँ म त यही साह्रो खाँदिनँ कि रस सबै खाएँ एक एक भाँडा चाहिँ सबै खाएँ खान्छु चाहिँ साथीलाई सानो कान्छीले त लगभग आधा लिटर खानु मैले पाँच लिटर तपाईँले चाहिँ आधा लिटर मैले पनि आधा लिटर
उयो त कान्छीलाई प्रायः मन पर्छ, किन नखाऊ न, उसले बेसर मन पर्छ हो यस्तो त लु भा हो अन्त नाउ लु किनभने अघि भातसँग हालिदिनु भएको थियो खान्थे लु चिरो भात मिलाएर खानु उयोसँग मिलाएको छ नि त मुलाको हो नि त मैले एउटा खाँदा फेरि तपाईँले पाँचवटा खाइसक्नु हुँदो रहेछ म त लसुन लसुन गरेर खान जाँदैन त्यो कुरा पनि सत्य हो के को खानु पर्यो है खालै जस्तो पोको जतिखेर पनि अन्त भुल फुर्छ सरी अन्त हामी भन्नु सुनौँ ल रुपियाँ रुपियाँ जोडिएको छ धेरै नगराउ सायद उयो खानु लागेको थियो अब त क्यामरा खानु लुकेर भनेर खाइदिने नि झ्यामै पारेर के को होइन लु खायौँ ल मिठो एकदम मन मजाले मन मस्त गरेर आएर खाएँ च्याप च्यापिस मेरो जिउ चाहिँ कान्छी चाहिँ नुहाएर टक्क उठेर मात्रै भात खानु भएको उहाँ दिजिउ चाहिँ मेरो लुगा फाटा धुई दाई अन्त सबै अग्रम बग्रम गर्दा म चाहिँ च्यापच्यापी भएको छु अरू बित्तिकै किचनतिर छिरेँ यता बेच्दा बिजी भएँ मलाई अघि भन्छ त टिकटक सिकटक युट्युब सुट्युब केही पनि हेर्नु पनि भ्याएको छैन त्यही भएर म च्यापच्यापी भएको छु अब नहिँदै गर्छु त्यो आमामा आनन्द भएर फेनमा मजाले रिल्याक्स गर्छु दादा यस्तो मिठो निद्रा लाग्छ कि फेन बिना चाहिँ म सक्दिनँ कान्छीलाई चाहिँदैन मलाई चाहिन्छ है आनन्द सुतेँ मजाले नुहाइदिएँ गरेर मजाले जिउ सुहाइँ सुहाइँ जाली लगाएर ल मजाले खायौँ पनि मिठो पनि भयो आनन्द भयो कुरिलो त्यस पछाडि पोहोरको मासु मजाले ड्राई गरेर अनि त्यहाँबाट सिन्कीमा चाहिँ मजाले घिउ लगाएर अनि अदुवा लसुन छिछु गरेर गएर मिठोमा लु खाजा त गल्ती तर्फ माफी जान्छौँ जो जसलाई लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिन्छु अनि मेरो तर्फबाट दिदीबाट माया छोड्दै आउँछ हामी दुईजना बिदा हुन्छ मजाहरू चाउ थाउजन्ड माया है